कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। विश्वव्यापी कोरोना महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि लकडाउन लगाएपछि मुलुकको चौतर्फीको अवस्था प्रभावित बन्यो। देशैभरको जनजीवन भयभीत भइरहँदा जनचासोको नयाँ श्रृङ्खला उत्पादनमा समेत कठिनाई भएकोले केही महिना कार्यक्रमलाई निरन्तरता दिन सकेनौं। यसबाट हाम्रा दर्शकमा पुग्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौं। हाल सरकारले लकडाउन खुल्ला गरेको भए पनि संक्रमण नियन्त्रण भइसकेको छैन। यद्यपि प्रतिकूलताका बावजुद पनि अब हामी जनचासोको नयाँ श्रृङ्खलासँगै यहाँहरू समक्ष नियमित उपस्थित हुने नै छौं। कोरोना संक्रमणको त्रास कायमै रहेको बेला तपाई पनि सरकारले निर्देशन गरेको नियम पालना गर्नुहोस् र आफू, परिवार र समाजलाई महामारीबाट टाढे राख्न सघाउनुहोस्। दर्शकबिन, तपाईकै चासो, चिन्तन र सरकारका विषय समेटिएको जनचासोको आजको श्रृङ्खलामा हामी कोरोना महामारीले देशैभरको जनजीवन प्रभावित भइरहँदा जोखिम मोलेर पीडितको राहत तथा उद्धारमा सक्रिय मानवरी सेवा समितिको परोपकारी अभियान तथा अढाई दशकदेखि खानेपानी तथा सरसफाइको क्षेत्रमा क्रियाशील ग्रामीण खानेपानी तथा सरसफाइको विकास समिति फन्ड बोर्डको उपलब्धिको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, कोरोनाका कारण देशैभरको जनजीवन महिनौदेखि प्रभावित बनेको छ। रोकथाम तथा नियन्त्रणका लागि अपनाएका प्रयास निष्प्रभावित बनिरहँदा संक्रमण दिन प्रतिदिन बढ्दो अवस्थामा छ। संक्रमणको त्रासले आम नागरिक भयभीत भइरहेको बेला विक्रम सम्वत 2010 सालमा स्थापित मानवरी सेवा समिति नेपाल भने महामारीको मारमा परेका नागरिकलाई राहत तथा उद्धारमा सक्रिय छ। अझ महत्त्वपूर्ण कुरा त समितिले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधि देशैभर निःशुल्क वितरण गरिरहेको छ। जुनसुकै सङ्कट तथा विपदको बेला सेवा क्षेत्रमा होमिँदै आएको मानवरी सेवा समितिको गतिविधिमा आधारित यो रिपोर्ट। विक्रम सम्वत 2010 सालमा स्थापना भई समाज सेवामा निरन्तर सक्रिय संस्था हो मानवरी सेवा समिति। जब देशमा विपत्ति तथा सङ्कट निम्तिन्छ त्यसबेला यो संस्थाको सक्रियता बढी हुने गर्दछ। विक्रम सम्वत 1990 को महाविनाशकारी भूकम्पको बेला पीडितको राहत तथा उद्धारमा मानवरी समुदायका व्यक्तिको स्वतस्फूर्त सक्रियता देखेर तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर समेत प्रभावित भएका थिए। कमाईको केही प्रतिशत हिस्सा समाज सेवामा लगाउनु पर्ने मान्यताका कारण पनि मानवरी समुदायको पहिचान समाज सेवासँग जोडिँदै आएको छ। त्यसैले यस समुदायका सेवा समर्पित गतिविधि थप व्यवस्थित र साङ्गठनिक रूपमा अघि बढाउने उद्देश्यले स्थापना भएको हो। हाम्रो इतिहास त कस्तो छ भने 1990 सालको भूकम्प, त्यसबेला त मारवाडी सेवा समिति गठनै भएको थिएन। त्यसबेलाको ठुलो भूकम्प आउँदाखेरि हाम्रो मारवाडी समुदाय काठमाडौँमा जम्मा 72 परिवार बस्थे। ती 72 परिवारले आफ्नो सबै व्यापार धन्दाहरू बन्द गरेर जति मरेको मान्छे छ तिनीहरूलाई फ्री कात्रो र सबैलाई खाना खानको लागि यति हाहाकार भएको बेलामा टुनीखेलमा हाम्रो 72 हाम्रा पूर्वजहरूले आफैले बिहान बेलुका खाना पकाएर सबैलाई फ्री खाना खुवाउने। त्यो खाना खुवाउँदाखेरि त्यसबेला हाम्रो जुद्ध शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले एक दिन भूकम्पबाट के भएको छ भनेर घुम्दै हात्तीमा बसेर घुमेर आउने बेलामा टुनीखेलमा हजारौँ मान्छेहरूको भिड देख्नु भएपछि के भइरहेछ भनेर सोध्नुभयो। सोद्धाखेरि मारवाडीहरूले यस्तो तरिकाले फ्री खाना खुवाइरहेछ भनेर भनेपछि उहाँले धेरै नै प्रभावित भएर त्यसबेला लालमोहरै गरिदिनु भएको छ। यसकारण हामीले आज होइन, हाम्रो पराग पूर्वकालदेखि नै सेवाको कार्यहरू गरेर आइरहेका छौँ। कुन कुन सेवा गऱ्यौँ, के गऱ्यौँ भन्ने कुरा आफ्नो मुखले भन्नुभन्दा पनि सबैलाई ज्ञातै छ। संस्थाले स्थापना कालदेखि नै होमियोप्याथिक चिकित्सालय मार्फत निःशुल्क सेवा समेत उपलब्ध गराउँदै आएको छ। 2010 साल ताका यहाँ उपचारको धेरै नै कमी थियो, उपचारको व्यवस्था थिएन र त्यसबेला साधारण दादुरा, हैजा
या कुनै पनि अरू रोग फैल्यो भने त्यसको कुनै उपचार नै हुन पाउँदैन थियो। त्यो उपचार नभइसकेपछि सानो उमेरको 25, 30, 35 वर्षकै मान्छेहरू पनि सानै उमेरको पनि तिनीहरूलाई चाहिँ उपचार नपाएपछि ब्रह्मनाथमा लैजाने, पशुपतिनाथमा 2-4 दिन त्यहीँ राख्ने अनि उनीहरूको मृत्यु हुन्थ्यो। त्यो देखेर र बाहिर विदेशहरूमा चाहिँ सबै चिजको उपचार भइरहेको छ, यस्तो मृत्यु दर पनि बढी छैन अनि हाम्रा समाजका पूर्वजहरूले यसको कुनै न कुनै उपचार त हुनुपर्छ, एलोपेथिकमा त्यति उपचार थिएन। अनि उहाँले धेरै अध्ययन गर्नुभयो। धेरै अध्ययन गरिसकेपछि होमियोपेथिक भन्ने एउटा यस्तो चिकित्सा पद्धति हो जो आजको हिसाबले 225 वर्ष पुरानो, त्यसबेला 150 वर्ष पुरानो। यो पद्धतिमा यदि उपचार गर्न सक्यो भने यसले चाहिँ धेरै राम्रो काम गर्छ भन्ने कुरा उहाँहरूले सोच्नुभयो र उहाँहरूले थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि 2010 सालमा सबैभन्दा पहिले होमियोपेथिक अस्पताल खोल्नको लागि मारवाडी सेवा समिति नेपालको गठन गर्नुभएको र आजसम्म हामीले त्यही सेवा समिति अन्तर्गत विभिन्न किसिमको सेवा कार्यहरू गर्दै आएका। 2072 सालको भूकम्पको बेला पनि करोडौं रुपियाँ बराबरको राहत वितरण तथा उद्धारमा जुटेको यो संस्था अहिले कोरोना संक्रमणका समस्याका बारेमा नागरिकको सेवामा समर्पित छ। महिनौंको लकडाउनका कारण समस्यामा परेका नागरिकलाई राहत वितरणदेखि खान नपाएका हजारौं व्यक्तिलाई यो संस्थाले नियमित रूपमा सेवा दिइरह्यो। मारवाडी समाज सधैँ नै तपाईहरुसँग हातेमालो गरेर अगाडि बढ्नको लागि सधैँ तत्पर छ। कुनै पनि दुःख सुखमा हामीहरू सधैँ तपाईहरुको साथमा छौं। जस्तो भूकम्पको बेलामा पनि हामीहरू तपाईहरुकै साथमा रोडमै थियौं। अहिले पनि यस्तो दुःखको बेलामा मान्छेहरू चाहिँ नि घरमा लकडाउनमा थिए। हामीहरू आफ्नो ज्यान हतेलीमा राखेर हाम्रो आफ्नो परिवारको हामीले चिन्ता नगरिकन हामीहरू चाहिँ नि यस्तो यो काममा बिहानदेखि बेलुकासम्म राति पनि कहिलेकाहीँ हामीहरू घर जान पाएनौं। त्यस्तो परिस्थितिमा पनि तपाईहरु देशवासीको लागि हामीहरूले चाहिँ नि आफ्नो ज्यान जोखिममा राखेर हामी काम गर्नलाई सधैँ तत्पर छौं। विश्व समुदायलाई त्राइमाम बनाएको कोरोना संक्रमणको औषधि अझै पत्ता लागेको छैन भने दिनहुँ संक्रमितको संख्या बढिरहेको छ। नेपालमा पनि विश्वव्यापी महामारीको चपेटमा परेको बेला मारवाडी सेवा समितिले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने आयुर्वेदिक औषधि निशुल्क वितरण गरिरहेको छ। विज्ञ चिकित्सक तथा अनुसन्धानले खोज गरेको प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधिलाई गत वैशाख 15 गतिको मन्त्री परिषद बैठकले नै प्रोटोकल जारी गरी अनुमति दिएपछि संस्थाले यो औषधि देशव्यापी रूपमा वितरण गर्दै आएको छ। सुरुमा त हामीले यसलाई जुजु आउनुभयो डाक्टरहरू मार्फत या जसै पनि आउनुभयो उनीहरूलाई दियौँ। त्यसपछि हामीले एउटा नियम बनाएका छौँ। हाम्रो जति स्थानीय सरकार भन्छौँ, नगरपालिका, वडा कार्यालय, वडा उनीहरूको सबैको पत्र सिफारिसमा हामीले औषधि उपलब्ध गराउँछौँ। तर हाम्रो एउटै मात्र के अनुरोध छ भने उहाँहरू सबैले जसलाई उपलब्ध गराउँछौँ तपाईँहरूले गएर घर घरमा बाँडिदिनुहोस् या तरिकाले गर्नुहोस्। त्यसबाहेक अहिले क्लबहरू छ, आर्मी मतलब हाम्रो सेनाले पनि हामीसँग लिखितमा पत्र लिएको छ, सशस्त्र प्रहरीहरू, डाक्टर हस्पिटलमा पनि डाक्टरहरूले पनि यो औषधि प्रयोग गरेका छन्, चिकित्साकर्मीहरू भन्नुको मतलब यो नर्सहरू, अरू स्टाफहरू। तर यो धेरै नै अरू हामी कहाँ आज 70वटा हामीले सेन्टर खोलेका छौँ। 70वटा सेन्टरबाट यो औषधिको वितरण भइरहेछ। मारवाडी सेवा समिति 38वटा छ हाम्रो देशभरिमा। 38वटा मारवाडी सेवा समितिमा हामीले औषधि पठाइदिएका छौँ। त्यो मारवाडी सेवा समितिका जम्मै हाम्रा महानुभावहरूले सबै प्रसार गरेर आफ्नो ज्यानलाई जोखिममा राखेर यस्तो क्रममा उहाँहरूले पनि औषधिको बाँडिरहनु भएको छ। होमियोपेथिक औषधि करोडौं व्यक्तिलाई एउटा सामाजिक संस्थाले बाँडेको चाहिँ विश्वको रेकर्डै हुनुपर्छ जस्तो पनि लागिरहेछ। त्यो चाहिँ बिस्तारै आफै थाहा होला। अब यसलाई यसको महत्त्व बुझिदिनु भएर यो औषधि ग्यारेन्टेड हो। ग्यारेन्टेड इन द सेन्स के इम्युनिटी बढाउँछ, साइड इफेक्ट के पनि छैन। सबैभन्दा राम्रो कुरा सानो बच्चादेखि लिएर बुढाले पनि खान मिल्छ र कुनै पनि रोग होस् त्यो रोगीले आफ्नो औषधि पनि खाने, त्यो औषधि पनि खायो भने त्यसले पनि राम्रो हुन्छ। त्यसकारण धेरै ठाउँमा पुगिसकेका छन्। हाम्रो लक्ष्य चाहिँ हरेक व्यक्ति खान चाहने हरेक व्यक्तिको हातमा पुगोस्। महामारीबाट जोगिनका लागि रोग प्रतिरक्षा शक्ति बढाउने यो औषधि देशभरका 38वटा मारवाडी सेवा समिति मार्फत झन्डै 1 करोड नागरिकलाई निशुल्क रूपमा उपलब्ध गराइसकेको संस्थाले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागले
प्रतिरोध गर्नमा उपयोगी भनी मान्यता दिएको यो औषधि सबै नागरिक समक्ष पुर्याउने संस्थाको लक्ष्य छ। सबभन्दा पहिला त म के भन्छु भने यो औषधिको बारेमा जस्तो विदेशमा पनि यो जुन कोरोनाको जबदेखि महामारी फैलियो यो औषधि विदेशमा पनि धेरैले प्रयोग गरेको देखियो। त्यसपछि तपाईको जनवरीमा भारतको आयुष मन्त्रालयले यो औषधिको बारेमा एउटा प्रोटोकल जारी गर्यो। त्यस लगतै हाम्रो वैशाख 15 गते हाम्रो नेपालको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा विभाग छ जुनले यो आयुर्वेद तथा यो होमियोप्याथीको हेर्ने एउटा विभाग छ। उहाँहरूले पनि प्रोटोकलमा यो औषधिलाई राखेर अनि यो औषधि चाहिँ नि कोभिड-19 को लागि प्रिभेन्सनको लागि यो औषधि खाँदा हुन्छ भनेर उहाँहरूले प्रोटोकल जारी गर्नुभयो। त्यसपछि हामीहरू के अब यो मारवाडी सेवा समितिले गत 67 वर्षदेखि होमियोप्याथिक क्लिनिक सञ्चालन गरिराखेकै छ, यहाँहरूलाई जानकारी नै छ। त्यसमा 250 देखि 300 व्यक्तिलाई हामीले प्रतिदिन चाहिँ सेवा दिँदै आइराखेका छौँ। र यो काम किन नगर्ने, हामीहरूले चाहिँ नि अब देशैभरि चाहिँ यो गर्यो भने सेवा दिन सकिन्छ भनेर हामीहरूले यो काम सुरु गर्यौँ। र हालसम्ममा हामीले 1 करोड भन्दा बढी व्यक्तिलाई पुग्ने औषधि हामीले चाहिँ नि वितरण गरिसक्यौँ। 77 जिल्लामा हामीले औषधि पुर्याइसकेका छौँ। र तपाईको जस्तो के छ भनेदेखि अहिले त अब यो असाढ लागेदेखि अलिकति ट्रान्सपोर्टेसनहरू सहज भयो। यस अगाडि हामीले काम सुरु गर्दाखेरि ट्रान्सपोर्टेसनहरूको साह्रै अप्ठ्यारो थियो। त्यस्तो परिस्थितिमा पनि हामीहरूले चाहिँ जसरी पनि कोसिस गरेर एम्बुलेन्समा अथवा कोहीको प्राइभेट गाडीहरूमा जसरी पनि गरेर हामीहरूले औषधि चाहिँ देशैभरि पुर्याउने प्रयास गरेका छौँ। करोडौं रुपियाँ लागिसक्यो, अझ पनि करोडौं रुपियाँ लाग्यो भने पनि हामीलाई हामी जहाँबाट हाम्रो समाजबाटै अरू कुनैबाट लिँदा पनि लिँदैन। अहिले दैनिक 3 लाख व्यक्तिलाई पुग्ने औषधि हामी माथि प्याक गर्दैछौँ। त्यसपछि हुनाले 10-5 दिन ढिलो चाँडो हुन सक्छ र हाम्रो लक्ष्य चाहिँ के छ भने हरेक व्यक्तिले पाओस् भनेपछि कमसेकम 2 करोड व्यक्तिले पायो भने पनि 60-70 लाख त विदेशमै छन्। 2 करोड 30 लाख रुपियाँ हाम्रो नेपाल 2 करोड 30 लाख नेपाली हाम्रो नेपालमा होला। त्यसमा केहीले खान नचाहन पनि सक्छ। तैपनि 2 करोडले खाओस् भन्ने हाम्रो इच्छा छ र हामी पुर्याउँछौँ। त्यसमा हामीलाई कुनै पनि कहीँ बाधा कठिनाइ फाइनेन्सियल पनि छैन, म्यानेजमेन्टको कुरा पनि छैन, डिस्ट्रिब्युसनको पनि केही प्रब्लम छैन। यो औषधिको आजसम्म हाम्रो करोडौं व्यक्तिले हामीले बाँड्यौँ, करोड 500 व्यक्तिले बाँड्यौँ। कहीँबाट पनि यो औषधिले नोक्सान गर्यो भन्ने आएको छैन। बरु केही व्यक्तिहरूले आएर हामीले के भनेको छ भने मलाई यति वर्षदेखि यो रोग थियो, कसैको खुट्टा दुख्ने रोग थियो, कसैको पेट खराब थियो, के थियो, त्यसमा हामीलाई फाइदा भएको छ भन्ने। र आज मात्रै हामीले तपाईँ आउनेभन्दा 10 मिनट अगाडि कुरा गर्दै थियौँ कि जसले औषधि खाइसक्नुभयो उहाँहरूबाट एकचोटि फिडब्याक पनि लियौँ भनेर। भनेपछि यसको कुनै पनि नोक्सान छैन। एउटा सानो गोली हो, 3 दिन लगालग खाने, त्यसपछि हप्तामा 3 पटक गरेर जम्मा 6 गोली। नोक्सान केही हुँदैन, फाइदा भयो भने भइहाल्छ। त्यसकारण तपाईहरु सबैसँग हाम्रो के अनुरोध छ भने हामी औषधि उपलब्ध गर्न तयार छौँ। तपाईले एकचोटि औषधि प्रयोग गर्नुहोस्, यो रोगबाट बच्नुहोस्। तपाई यदि बच्नुभयो भने हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो सन्तोषको विषय र एउटा हामीलाई गौरवको विषय हुनेछ। निस्वार्थ सेवामा समर्पित भइरहँदा पनि कतिपय अवस्थामा भने आलोचना र चुनौतीहरू सामना गर्नु परेको संस्थाको अनुभव छ। तर पूर्वजले देखाएको समाजसेवाको बाटोबाट जुनसुकै अवस्थामा पनि विचलित नहुन समिति प्रतिबद्ध छ। मारवाडी सेवा समिति काठमाडौँले नै ट्रान्सपोर्टेसनको पैसा पनि आफ्नो खर्च गरेर ठाउँ ठाउँमा औषधि पठाइदिएको छ। त्यो ठाउँमा सम्पर्क गरेर विभिन्न वडा गाउँपालिकाहरूले औषधि लिएर गएको छ र कतिले काठमाडौँबाटै पनि हेलिकप्टरमा औषधि लिएर गएको छ। जस्तो सोलुखुम्बु, डोल्पा, तपाईको गोर्खाको केही पार्टहरू जहाँ चाहिँ नि गाडी जाँदैन, गाउँ गाउँमा पुर्याउन अलिकति गाह्रो भएको हुँदा एउटा हामीहरूले अर्को एउटा संस्थासँग सहकार्य गरिरहेका छौँ। एकल अभियान भन्ने एउटा संस्था छ जसले देशको 2200 गाउँमा विद्यालय सञ्चालन गरेर एकदम जो गरिब जो शिक्षाबाट वञ्चित छन् उहाँहरूलाई शिक्षा दिने कार्य गर्छ। त्यो संस्थासँग सहकार्य गरेर त्यहाँको कार्यकर्ताहरूले चाहिँ यो औषधि लगेर गाउँ गाउँमा बाँड्दैछन्। त्यहाँको जो कार्यकर्ता हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै म यही कार्यक्रम मार्फत उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई कुनै आर्थिक सहयोग उहाँहरूले माग्नु भएको छैन र उहाँहरूले आफ्नै एफोर्टमा लगेर औषधि बाँडिराख्नु भएको छ। त्यो औषधिलाई सबैले खेर नफालिदिनु होला, कसैले पनि
सबैले यसलाई लगेको औषधि सेवन गरिदिनु होला, कसैले थुपारेर नराखिदिनुहोस्, सबैले यसको सेवन गरिदिनु होला, मेरो यही आग्रह छ। हाल नेपालमा 1,25,000 को संख्यामा मारवाडी समुदायका व्यक्तिहरू छन्। संख्यात्मक रूपमा जतिसुकै भए पनि यो समुदायले अंगीकार गरेको परोपकारको यात्रा अनुकरणीय छ। 2020 अफर भया नेटको 2020 नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, 2.5 दशकदेखि नेपालको खानेपानी तथा सरसफाइको क्षेत्रमा कार्यरत ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फन्ड बोर्डले अहिलेसम्म 3100 हाराहारीका योजना सम्पन्न गरेको छ। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित फन्ड बोर्डले देशलाई खुला दिशामुक्त बनाउने अभियानमा ठूलो योगदान पुर्याएको छ। फन्ड बोर्डका गतिविधि र हालसम्मका उपलब्धि समितिको यो सामग्री। 2.5 दशकदेखि खानेपानी तथा सरसफाइको क्षेत्रमा क्रियाशील ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फन्ड बोर्ड विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रम हो। स्थापनादेखि हालसम्म देशका 74 जिल्लामा पहुँच विस्तार गरेको फन्ड बोर्ड अहिले मुलुकका 45 जिल्लामा खानेपानी तथा सरसफाइको क्षेत्रमा काम गरिरहेको छ। मुलुकभर 3100 हाराहारी साना खानेपानी योजना सम्पन्न गरेको फन्ड बोर्डले नेपाललाई खुला दिशा मुक्त बनाउने राष्ट्रिय अभियानमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति 2013 को विकास ऐन अनुसार गठन भएको हो र विगत 25 वर्षदेखि यसले ग्रामीण स्तरका साना खानेपानी आयोजनाहरूको निर्माण गर्ने काम गर्दै आएको छ। साथसाथै खानेपानीको साथसाथै सरसफाइका क्रियाकलापहरूलाई पनि यसले अगाडि बढाउँदै आएको छ, जसमा चाहिँ यो नेपाल खुला दिशा मुक्त घोषणा हुनुभन्दा अगाडि चाहिँ यो खुला दिशा मुक्त घोषणा अभियानमा यसले धेरै गाविसहरूमा चाहिँ खुला दिशा मुक्त घोषणा गर्नको लागि क्रियाकलापहरू सञ्चालन गरेको थियो। त्यस्तै गरेर पहिले घोषणा भएका गाविसहरूमा चाहिँ निर्माण पश्चातको पूर्ण सरसफाइ कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो। यसरी विगत 25 वर्षदेखि अहिलेसम्म आएर झन्डै 3100 जति साना ग्रामीण खानेपानीहरू यसले निर्माण गरिसकेको अवस्था छ। योजनाको 10औं ब्याजसम्म आइपुग्दा सार्वजनिक धारा हुँदै एक घर एक धाराको अवधारणा लागू भइसकेको छ। सबै नागरिकलाई स्वच्छ खानेपानीको पहुँच विस्तार गर्ने सरकारको लक्ष्य अनुरूप काम गरिरहेको बोर्डले सम्पन्न भइसकेका योजनाको मर्मत तथा दिगो व्यवस्थापनका लागि स्थानीय उपभोक्तासँग सहकार्यमा विभिन्न रणनीति अघि सारेको छ। 9 ब्याजसम्मका आयोजनाहरूमा चाहिँ सार्वजनिक धाराहरू निर्माण भएको थियो। ती सार्वजनिक धाराहरूबाट पनि अब चाहिँ हामीले चाहिँ त्यसलाई बिस्तारै प्राइभेट कनेक्सनमा पनि लैजान जरुरी छ, किनभने नेपाल सरकारको एउटा अभियानै के छ भने लक्ष्य नै एक घर एक धारा हुनुपर्छ भन्ने लक्ष्य रहेको हुनाले ती पुराना बनिसकेका सार्वजनिक धाराहरू भएका स्किमहरूलाई पनि हामीले प्राइभेट कनेक्सनमा लैजान जरुरी छ। त्यसलाई हामीले अहिलेसम्म के सोचेका छौँ भने पहिला त त्यसैलाई केही सुधारहरू गर्ने कुराहरू चाहिँ गर्दै आएको थियो र यसपटक चाहिँ हामीले निर्माण गरिसकेपछि पनि निर्माण पश्चातको 6 महिनाको समयमा चाहिँ निर्माण पश्चात का क्रियाकलापहरू सञ्चालन गरेर
ती आयोजनाहरूलाई चाहिँ दिगो कसरी बनाउन सकिन्छ र फङ्सनेबल कसरी रहिराख्न सकिन्छ, दिगो राख्न सकिन्छ भनेर हामीले चाहिँ निर्माण पश्चातको चरणको कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। स्थानीय नागरिकको आवश्यकतामा आधारित योजना विभिन्न तह हुँदै जिल्लाबाट छनौट भएको अवस्थामा विभिन्न स्थानीय गैर सरकारी संस्थासँगको साझेदारीमा फन्ड बोर्डले काम गर्दै आएको छ। योजनासँग अपनत्व होस् भनेर उपभोक्ता समितिकै जिम्मेवारीमा काम हुने गरेको बोर्डले जनाएको छ। खानेपानी र सरसफाइका योजना सम्पन्न भइरहेका सम्बन्धित समुदायमा बहुआयामिक रूपमा परिवर्तन हुन थालेको छ। स्वच्छ खानेपानी र सरसफाइ सम्बन्धित चेतना विस्तारले नागरिकको स्वास्थ्यमा महत्त्वपूर्ण सुधार भइरहेको छ भने जीविकोपार्जनका लागि समेत फन्ड बोर्डका योजना सघाउ सिद्ध भएका छन्। पानीको महसुलहरू तिर्न सक्ने, सबैजनाले तिर्न सक्यो भने त्यो योजना पक्कै पनि दीर्घकालीन हुन्छ, किनभने महसुल उठाएन भने मर्मत सम्हार कार्यकर्ता राख्न सकिँदैन र मर्मत सम्हार कार्यकर्ता राखिएन भने त्यो योजना अल्पत्र हुने सम्भावना बढी भएको हुनाले कसरी चाहिँ महिलाहरूलाई अलिकति इम्पावर गर्ने त्यो कुराहरू पनि हुने भएकोले हामीले सिड मनीको रूपमा दिएका छौँ। हामीले हेरेका छौँ धेरैवटा स्किमहरूमा चाहिँ 20,000बाट चाहिँ करिब 1.5 लाख यो रकम जम्मा गरेको पनि हामीले पाएका छौँ। कसैले बाख्रा पालन गरेको छ, कसैले तरकारी खेती गरेको छ, त्यो अवस्था चाहिँ रहेको छ, जसले गर्दा हामीलाई विश्वास छ योजनाहरू दीर्घकालीन नै हुन्छन् भन्ने लाग्छ। कतिपय अवस्थामा उपभोक्ता समितिको सक्रियता नहुँदा योजनामा ढिलाइ हुने तथा साझेदार निकायसँग प्राविधिक कर्मचारीको अभाव हुँदा समस्या हुने गरेको बोर्डको अनुभव छ। अबका दिनमा संघीय संरचना अनुसार तीनौं तहका सरकारसँगको समन्वयमा कार्यक्रमको मोडालिटी तयारीमा बोर्ड जुटेको छ। साना साना योजनाहरू जहाँ चाहिँ उपभोक्ताहरूको पहुँच अथवा विभाग अथवा प्रदेशले समेट्न नसकेका आयोजनाहरू चाहिँ यसले समेट्ने गरेको छ, जहाँ जुन चाहिँ हामी रिचिङ द अनरिच भनेर भन्छौँ, त्यसलाई चाहिँ समेट्ने गरेको छ। यो एउटा महत्त्वपूर्ण पार्ट हो र अबको सन्दर्भमा यो राज्यको जुन संरचना छ 3 तहको सरकार, अब यसलाई चाहिँ कसरी हामीले चाहिँ हाम्रा कार्यक्रमहरू यो लोकल गभर्नमेन्टसँग लिङ्केज गरेर प्रदेश र स्थानीय तहहरूसँग कसरी लिङ्केज गरेर हामीले चाहिँ यो आयोजनाहरू निर्माण गर्न सक्छौँ, त्यो कुरामा चाहिँ हामी अहिले स्टडी गर्दैछौँ। त्यसमा चाहिँ हामी एउटा निचोडमा पुगेर अर्को फेजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र यसले फन्ड बोर्डको अर्को कार्यक्रम के पनि छ भने उपभोक्ताहरूबाट आएका उपभोक्ता समिति अथवा एनजिओ अथवा अरू उपभोक्ताहरूबाट आएका गुनासोहरूलाई पनि यसले चाहिँ सम्बोधन गर्ने गरेको छ। हामीले चाहिँ वेबसाइटहरूमा गुनासो सम्बन्धी हामीले लिने गरेका छौँ, लिखित रूपमा लिने गरेका छौँ र कसरी सम्बोधन गर्न सकिन्छ तत्काल भन्ने कुराहरू चाहिँ गरिरहेका छौँ भने अब केही समयमा अहिले हाम्रो एउटा कार्यक्रम के पनि छ भने केही ठाउँमा हामीले सार्वजनिक शौचालयहरू नेपाल खुला दिशामुक्त घोषणा भइसकेपछि पनि सार्वजनिक शौचालयहरूको अहिलेसम्म अभावै रहेको छ। त्यसैले केही ठाउँहरूमा हामीले अहिलेको कार्यक्रममा पनि सार्वजनिक शौचालय निर्माण गरेर सरसफाइ कार्यक्रमलाई पनि बढी यसले सहयोग पुर्याओस् भनेर चाहिँ सार्वजनिक शौचालयको कार्यक्रमहरू पनि अगाडि बढाउँदैछौँ। खानेपानी र सरसफाइको क्षेत्रमा 25 वर्षदेखि काम गरिरहेको फन्ड बोर्ड आगामी दिनमा अझ व्यवस्थित र प्रभावकारी रूपमा अघि बढ्ने रणनीति बनाउँदैछ। नेपालको विकासमा चौतर्फी क्षेत्रमा आर्थिक सहयोग गर्दै आएको विश्व ब्याङ्कले पनि खानेपानी र सरसफाइ जस्तो महत्त्वपूर्ण क्षेत्रमा सहयोगलाई निरन्तरता दिने जनाइएको छ। 2020 ट्रिपल 20 अफर भाया नेटको
2020 अफर। नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। हस्त विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौं। अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाऊ। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा चाहन्छौं। हस्त, नमस्कार। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।